बीसौं शताब्दीका डरलाग्दा युद्धहरूले जति विनाश गरेको थियो आज संसारभरका सैन्य शक्तिहरूले निम्त्याएको खतरा हजारौँ गुणा ज्यादा देखिएको छ। किनकि बीसौं शताब्दीका युद्धहरूले त मानिसहरूको मात्र विनाश गर्थे, तर अहिलेको युद्धले त मानिसको मात्र विनाश गर्ने होइन, यसले त प्रकृति र वातावरणको पनि विध्वंसात्मक विनाश गर्ने निश्चित छ। केवल 100 वर्ष अघि मात्रै घोडामा चढेर लडिने युद्ध नै युद्धको प्रमुख आधार थियो। आजका दिनमा घोडाहरू युद्धबाट विस्थापित छन् र त्यसका ठाउँमा अति नै गरुङ्गा बख्तर बन्द ट्रक र उपकरणहरू जोडिएका ट्याङ्करहरू प्रयोग हुन थालेका छन्। अब तपाईँ आफै कल्पना गर्नुहोस्, एउटा घोडामा चढेर लडिने युद्ध र कम्प्युटरबाट बटन थिचेको आधारमा शत्रुमाथि हमला गर्ने युद्ध कति भयानक होला। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सैन्य उद्योगका कारण कसरी विनाश हुँदैछ पृथ्वी, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अहिले आकाशबाटै जमिनमा रहेका सग्ला सहरहरूलाई एकैछिनमा नामेट बनाउन सक्ने फाल्कन नामका फाइटर जेटहरू र B-25 नामका बमवर्षक विमानहरूले बीसौं शताब्दीका हलुका र तलमाथि काठका दुई पखेटा भएका प्रथम विश्वयुद्धका जहाजहरूलाई विस्थापित गरेका छन्। सैन्य उत्पादन आजको दिनमा विश्वको ठूलो उद्योगका रूपमा स्थापित छ। सन् 2020 मात्रै विश्वभरको सैन्य खर्च 1981 अर्ब अमेरिकन डलर थियो। सैन्य सम्बन्धी हात हतियार र उपकरण निर्माणमा विभिन्न देशहरूले ठूलो परिमाणको प्राकृतिक इन्धनको उपयोग गर्नुपर्छ र त्यस प्रक्रियामा अनगिन्ती प्रकृतिका घातक प्रक्रियाहरू सामेल हुन्छन्। खानी खन्ने, खानीबाट प्राप्त कच्चा पदार्थ प्रशोधन गर्ने र आल्मुनियम, स्टिल र निकेल जस्ता सैन्य साधन बनाउने स्रोतको उत्पादन गर्ने क्रममा अति धेरै प्राकृतिक ऊर्जा खपत हुन्छ र यस उपक्रममा ठूलो परिणाममा कार्बन डाइअक्साइड र अन्य ग्रिनहाउस ग्यास जस्ता पृथ्वीका लागि हानिकारक ग्यासहरूको उत्पादन हुन जान्छ। आल्मुनियम पगाल्नका लागि मात्रै आजका दिनमा पनि आधी जसो त कोइला नै बाल्ने गरिन्छ। यसरी पगाल्ने क्रममा निस्कने परफ्लुरो कार्बन्सले कार्बन डाइअक्साइडले भन्दा 6500 देखि 9200 गुणा बढी विश्वव्यापी तापमान वृद्धि गराउन भूमिका खेल्छ। नदी नै राताम्य। त्यस्तै निकेललाई खानीबाट उत्खनन गर्ने क्रममा त्यसले लाखौँ टन सल्फर डाइअक्साइड उत्सर्जन गर्छ र सल्फर डाइअक्साइडले उत्खनन क्षेत्र वरपरको जल, जमिन र हावामा गम्भीर खालका प्रदूषण निम्त्याएको इतिहास छ। जस्तो कि रसियाको नोरिल्स्क निकेल फ्याक्ट्रीले सन् 2016 डल्डिकान नदीलाई नै गाढा रातो रङमा परिणत गरेको थियो। यता स्टिल उत्पादनले विश्वव्यापी रूपमा 3.3 अर्ब टन कार्बन उत्सर्जन गर्छ। अन्तर्राष्ट्रिय इनर्जी एजेन्सीले फलाम र स्टिल उद्योग सालाखाला 6.7% कार्बन डाइअक्साइड उत्सर्जनका लागि जिम्मेवार भएको ठहर गरेको छ। त्यसपछि आउँछ न्युक्लियर हतियार। अहिले संसारभर भएका न्युक्लियर हतियारहरू लोड भएर संसारभर परिचालन गरिने हो भने एकै दिनमा मानव सभ्यता नै ध्वस्त हुन सक्छ। यस्ता डरलाग्दा हतियारहरू बनाउनुले विषालु उद्योग झनै वातावरण विनाशको कारकभित्र पर्छ। यस्ता घातक उद्योगहरूका पक्षधरहरूले जेसुकै भनून्, युरेनियम उत्खनन गर्दा, त्यसलाई न्युक्लियर भट्टीहरूमा पोलेर ऊर्जा उत्पादन गर्दा त्यस क्रममा विकिरणयुक्त फोहरहरू निस्कन्छन्। विगतमा भएका विनाशकारी दुर्घटनाहरूबाट पनि हामी त्यसले पृथ्वी र मानव जातिलाई पार्ने खतराको अनुमान गर्न सक्छौँ। जस्तो कि अस्ट्रेलियामा भएको सन् 2013 युरेनियम खानी चुहावटको घटना र चेर्नोबिल र फुकुसिमामा भएको डरलाग्दा दुर्घटनाहरू। त्यसो त अमेरिकी सेना मात्रै पनि विश्वकै धेरै फसिल फ्युल अर्थात् प्राकृतिक ऊर्जाको उपभोक्ता हो र सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्नेमा पनि पहिलो नम्बरमा यही देश पर्छ। अमेरिकाका 5 केमिकल कम्पनीहरूले गर्ने कार्बन उत्सर्जन सेनाले गर्ने कार्बन उत्सर्जनको 5% मात्रै हो। यहीँबाट पनि अनुमान गर्न सकिन्छ कि अमेरिकी सेनाले गरेको कार्बन उत्सर्जन कति भयानक छ। सैन्य उद्योग र कार्बन उत्सर्जन। अनेकौँ अध्ययनहरूले देखाएका छन् कि राज्यको बढ्दो सैन्य खर्च र बढ्दो उत्सर्जनबीच गहिरो अन्तर सम्बन्ध छ। संसारभरका सेनाहरू पृथ्वीमा हुने 2/3 क्लोरोफ्लोरोकार्बन्स उत्सर्जनका लागि जिम्मेवार छन्। क्लोरोफ्लोरोकार्बन्स मिथेनबाट निस्केको त्यस्तो यौगिक हो त्यसले विश्वव्यापी तापमान बढाउनुका साथै ओजोन तहलाई समेत क्षति पुर्याउँछ। ओजोन तह प्रकृतिको त्यस्तो संयन्त्र हो जसले खतरनाक अल्ट्राभायोलेट अर्थात् विकिरणयुक्त प्रकाशलाई पृथ्वीमा छिर्नबाट रोक्छ। छालाको क्यान्सरको प्रमुख कारण अल्ट्राभायोलेट प्रकाश हो। सन् 1987 क्यानाडामा भएको मटेरियल सन्धिले क्लोरोफ्लोरोकार्बन्स लगायतका यस्ता घातक केमिकलमा प्रतिबन्ध लगाएको थियो, तर सैन्य क्षेत्रले भने अझै पनि यस्ता घातक केमिकलहरू प्रयोग नै गरिरहेका छन्।
त्यसो त यो युद्ध नभएको अवस्थामा अर्थात् पिस टाइम अपरेसनमा मात्रै हुँदाको तथ्याङ्क हो। मतलब राष्ट्रिय स्वार्थका लागि रणनीतिक लक्ष्य प्राप्त गर्नका लागि देखाइने सैन्य अभ्यासहरूको समय जसलाई पिस टाइम अपरेसन भनिन्छ यो त्यति बेलाको असर हो। जबकि मार्ने अपाङ्ग पार्ने र मानव जीवन ध्वस्त पार्नेका अलावा युद्ध वातावरणका लागि पनि उत्तिकै विनाशक हुन्छ। युद्धले जमिन भास्ने र भत्काउनेदेखि लिएर हावालाई विषाक्त बनाउने काम समेत गर्छ। एजेन्ट अरेन्ज कहिलेकाहीँ युद्धले वातावरण विनाशलाई नै आफ्नो योजना पनि बनाउन सक्छ। जस्तो कि भियतनाम युद्धताका अमेरिकाले एजेन्ट अरेन्ज नामक 2 करोड 51 लाख अर्थात् करिब 7 करोड 56 लाख लिटर केमिकल भियतनामभरि छर्यो। अमेरिकाले त्यसरी घातक केमिकल छर्नुको उद्देश्य उत्तरी भियतनामी र भियत कङ ट्रुपले ओत लिएको जङ्गललाई नाश गर्नु र त्यहाँको कृषिलाई अस्तव्यस्त पार्नु थियो। अमेरिकाले छरेको उक्त विषादीको असर त्यहाँको वातावरण, कृषि र मानव जीवनमा अहिले पनि जारी छ। त्यसो त यसको बारेमा हामीले भियतनाम युद्धको बारेमा चर्चा गर्दा बताइसकेका छौँ। कृपया उक्त भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। जानी बुझिकन प्रकृति ध्वस्त नपारिए पनि युद्ध र लडाइँले प्रकृतिमाथि अपूरणीय क्षति गर्छ। 1990 र 2000 दशकमा अमेरिकाले इराकमा गरेको बमबारीका कारण त्यहाँ व्यापक प्रदूषण र वातावरणीय विनाश निम्तियो। युरेनियम फालेर पड्काइएका गोला बारुदले सम्भवतः हजारौँ र लाखौँ इराकी जमिनलाई नै दूषित बनायो। त्यसकै कारण अधिक बम प्रहार भएका क्षेत्र र आसपासमा जन्मेका बालबालिकाहरूमा जन्मजात अनेकौँ समस्याहरू देखिए। साथै युद्धले सिर्जना गरेका प्रारम्भिक विनाशका व्यापक र चौतर्फी प्रभावहरू अहिले पनि उस्तै छन्। सन् 1991 खाडी युद्ध र सन् 2003 इराक आक्रमणमा युद्धका कारण ढल, नाली र अन्य आधारभूत संरचनाहरू भत्केका कारण पानीमा प्रदूषण निम्तियो। सोही कारण इराकी नागरिकहरूमा टाइफाइडका केसहरू 10 गुणा बढी देखियो। अनेक असर यस्तै खालको विध्वंस भयो अफगानिस्तानमा पनि। सन् 2003 जतिखेर त्यो देश 2 वर्ष अघि नै युद्धमा धकेलिएको थियो, संयुक्त राष्ट्रसङ्घको वातावरणीय कार्यक्रम युनेपको रिपोर्ट अनुसार त्यस युद्धसँगै लामो समयको खडेरीका कारण त्यहाँ गम्भीर र व्यापक जमिन तथा प्राकृतिक स्रोत साधनको विनाश भएको थियो। जस्तो कि पानीका मुहानहरू गहिरिने, सिमसार क्षेत्रहरू सुक्दै जाने, वन फडानी, व्यापक रूपमा वनस्पतिक आवरणको क्षति, पहिरो र जमिन कटानी र वन्यजन्तुको जनसङ्ख्यामा गिरावट। संसारको तापक्रम बढ्दै गर्दा र जलवायु परिवर्तनका विनाशकारी प्रभावहरू अझै स्पष्ट रूपमा देखिँदै गर्दा उल्टै संसारभर सैनिकरण तीव्रतर गतिमा बढ्दो छ। विश्वको बढ्दो सैन्य प्रतिस्पर्धाको मुख्य कारक चीन र अमेरिका बीच बढ्दै गएको टक्कर देखिँदैछ। अस्ट्रेलियामा आउँदो दशकमा नयाँ र सुधारिएको सुरक्षा संयन्त्रका लागि भन्दै मोरिसन सरकारले 270 अर्ब डलर खर्च गर्ने बाचाले पनि त्यस कुराको थप व्याख्या गर्छ। यद्यपि अरूहरू जस्तै अस्ट्रेलियन सैन्यले पनि तथाकथित सुरक्षा खतरामा जलवायु परिवर्तनसँग जोडिएका मुद्दाहरू जस्तो कि साधन स्रोतमाथिको झगडा, बढ्दो आप्रवासी जनसङ्ख्या र सामाजिक अस्थिरतालाई पनि कारक मानेको छ। यस देशले सन् 2016 जारी गरेको रक्षा सम्बन्धी श्वेतपत्रले यस क्षेत्रमा निम्तिने अस्थिरतामा अस्ट्रेलियन सैन्यले प्रतिक्रिया दिएर भूमिका खेल्ने कुरालाई प्राथमिकताका साथ उल्लेख गरिएको छ। सो श्वेतपत्रमा लेखिएको छ, जलवायु परिवर्तनको अर्थ हो हामीलाई अझै धेरै काममा लगाइनेछ। सृजनशील दिमागको दुरुपयोग यसरी अस्ट्रेलियन सरकारले जलवायु समस्या समाधानमा व्यापक अध्ययन गर्नुको सट्टा जलवायु परिवर्तनकै पक्षमा हुने गरी यसरी काम गर्दैछ। अहिले कमसेकम 32 अस्ट्रेलियन विश्वविद्यालयहरू सरकारको डिफेन्स साइन्स पार्टनरसिप प्रोग्राममा आबद्ध छन्। नयाँ सैन्य हात हतियारको विकास गर्ने यो कार्यक्रममा अस्ट्रेलियन सुरक्षा दस्तादेखि लकहिड मार्टिन र बिएई सिस्टम जस्ता अनेकौँ हात हतियार बनाउने कम्पनीहरू सामेल छन्। जलवायु परिवर्तनसँग लड्न र सृजनशील समाधानमा प्रयोग हुन सक्ने मानव मस्तिष्कहरूलाई पुँजीवादी प्रणालीले यसरी मृत्युको सामग्री बनाउनका लागि बाध्य पार्दैछ। पृथ्वीको सुरक्षाका लागि लड्नु भनेको पुँजीवादी प्रतिस्पर्धा नै अनिवार्य हो भन्ने मान्यताको प्रतिकार गर्नु हो। पुँजीवादले हाम्रा प्रणालीहरूलाई बारम्बार युद्धतर्फ धकेल्छ। राज्यहरूलाई साधन स्रोतहरूको प्रयोग गरेर आफ्नो पोजिसनको प्रतिरक्षा गर्न र हुकुमी भर्याङमा अझै बढी रहनका लागि पुँजीवादले निकृष्ट खालका दबाव दिन्छ। सैनिकीकरणतर्फको द्रुत यात्राले लाखौँ करोडौँ मानिसहरूको जीवनलाई मात्र चुनौती दिँदैन, यसले हाम्रो प्यारो पृथ्वीको भविष्यलाई पनि चुनौती दिन्छ। यस विरुद्ध हामीले निरन्तर लड्नुपर्छ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै, अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।